गर्यो। अब च्याप्टर 4 सँग somehow रिलेटेड च्याप्टर 8 छ, त्यही भएर च्याप्टर 5 र 6 च्याप्टर 7 चाहिँ रिलेटेड छ हैन, च्याप्टर 8 हैन। अनि त्यही भएर हामी च्याप्टर 5 र 6 नपढेर अब लास्ट च्याप्टर अहिले पढ्न गइरहेको छौँ, द्याट इज च्याप्टर 7। पछि चाहिँ च्याप्टर 5 र 6 हामी पढ्छौँ। ओके, च्याप्टर 4 को अहिले योभन्दा पहिलाको टपिकमा के गर्यो, टु पोर्ट नेटवर्ककै हामी टु पोर्ट नेटवर्क नै पढ्या हो। यो टु पोर्ट नेटवर्क नै पढ्या हो, तर त्यसको टु पोर्ट नेटवर्कको के निकाल्या हो त, नेटवर्क फङ्सन निकाल्या हो है, नेटवर्क फङ्सन है। अब त्यही टु पोर्ट नेटवर्कको नै के निकाल्न गइरहेछौँ त, यो नेटवर्क फङ्सन हामी क्यालकुलेट गरे हो। अहिले चाहिँ हामी पारामिटर निकाल्न गइरहेछौँ है, नेटवर्क फङ्सनको यो च्याप्टर। त यो नेटवर्क फङ्सन र पारामिटर भनेको दुईटा डिफ्रेन्ट चाहिँ हाम्रो हो। यहाँ नेटवर्क फङ्सनमा कति 12वटा निकाल्या हो, कुन कुन, 4वटा ड्राइभिङ पोइन्ट, 4वटा तिम्रो फरवर्ड ट्रान्सफर फङ्सन, 4वटा रिभर्स ट्रान्सफर फङ्सन है। ओके, त यहाँ अब पारामिटर जसरी नेटवर्क फङ्सनमा कुन कुन निकालेको थियो, नेटवर्क फङ्सनमा जसरी Z11, Z21 एन्ड सो अन, Y21, Y11 है। अब यहाँ पारामिटरमा पनि हामी Z11 निकाल्छौँ, सेम नेटवर्कको, सेम टु पोर्ट नेटवर्कको पारामिटर Z11 अनि सेम नेटवर्कको पारामिटर पनि यो Z11, सरी नेटवर्क फङ्सन पनि Z11 के हुन्छ, दुईटा डिफ्रेन्ट हुन्छ है। यसको निकाल्ने तरिका, यो नेटवर्क फङ्सन Z11 निकाल्ने मेथड नै अलग हुन्छ, यो पारामिटर निकाल्ने Z11 के हुन्छ, डिफ्रेन्ट मेथडबाट हामी निकाल्छौँ। त यो भ्यालु र यो भ्यालु सेम नेटवर्क भए पनि हाम्रो चाहिँ फरक आउँछ। नेटवर्क फङ्सन Z11 र पारामिटर Z11 चाहिँ एउटै नेटवर्क टु पोर्ट नेटवर्कको फरक हुन सक्छ है। त हामी नेटवर्क फङ्सन कसरी निकाल्या हो, के प्रोसेस हामी एप्लाई गरे हो त्यो हामीलाई थाहा छ। अब पारामिटर के हो र कसरी क्यालकुलेट गर्ने हामी यहाँ चाहिँ हामी सिक्छौँ है। त अलरेडी वी नो वाट इज द टु पोर्ट नेटवर्क हैन। टु पोर्ट नेटवर्कको कतिवटा भेरिएबल हुन्छ, 4वटा भेरिएबल हुन्छ है, V1 I1 एन्ड V2 I2 है, V2 I2। अब यसको यो टु पोर्ट नेटवर्कलाई स्टडी गर्नलाई, यसको प्रपर्टी स्टडी गर्नलाई के गरिन्छ, एटलिस्ट वी निड 2 इक्वेसन्स है। त यो 4वटा भेरिएबल छ हामीसँग टु पोर्ट नेटवर्कको, कुन कुन, V1 एन्ड I1, अर्को सेट के छ त V2 एन्ड वाट I2 है। यो चाहिँ अब यो भनेको 4वटा यसलाई स्टडी गर्नलाई कतिवटा, 2टा इक्वेसन चाहिन्छ। त यो 2टा इक्वेसन फर्म गर्नलाई यही 4वटा भेरिएबल युज गरेर हामी इक्वेसन फर्म गर्छौँ। त यो 4वटा मध्ये इक्वेसन फर्म गर्दाखेरि कुनै 2टालाई हामी के गर्न सक्छौँ, डिपेन्डेन्ट भेरिएबल लिन्छ भनेदेखि अर्को 2टालाई इन्डिपेन्डेन्ट भेरिएबल लिन्छ। जसरी इक्वेसन फर्म गर्नलाई जसरी y = f अफ x, त के हो त, y भनेको डिपेन्डेन्ट भेरिएबल हो, x भनेको इन्डिपेन्डेन्ट भेरिएबल हो। सेम वे यहाँ यो y डिपेन्डेन्ट भेरिएबल, x इन्डिपेन्डेन्ट भेरिएबल। त्यसैले यहाँ चाहिँ 2टा फर्महरूलाई कुनै 2टालाई हामी डिपेन्डेन्ट भेरिएबल लियो भने 2टालाई इन्डिपेन्डेन्ट भेरिएबल लिनुपर्ने हुन्छ। जसरी यहाँ चाहिँ यो y = f अफ x मा त हामी के भन्छौँ, सपोज गरौँ कुनै इक्वेसन
3x² प्लस 2x बनेछ है। अब डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट भेरिएबलमा रिलेसन देखाउनलाई के चाहिन्छ, सर्टेन कन्स्टेन्टहरू चाहिन्छ है। त सेम यहाँ पनि डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट भेरिएबलमा रिलेसन देखाउनलाई एउटा कन्स्टेन्ट चाहिन्छ। एट द्याट कन्स्टेन्ट इज नोन एज वाट, प्यारामिटर अफ द टु पोर्ट नेटवर्क। त यहाँ चाहिँ हामीले भन्यो यो चारवटा भेरिएबल मध्ये कुनै दुईटालाई हामी डिपेन्डेन्ट भेरिएबल अनि दुईटालाई इन्डिपेन्डेन्ट भेरिएबल लिनुपर्छ। र कुन कुनलाई डिपेन्डेन्ट के सेट हुन सक्छ, यहाँ डिपेन्डेन्ट भेरिएबल अनि यहाँ चाहिँ हामी इन्डिपेन्डेन्ट भेरिएबलको सेटहरू राखौँ। इन्डिपेन्डेन्ट भेरिएबल त डिपेन्डेन्ट भेरिएबल सपोज गर तिमी v1 एन्ड v2 लाई डिपेन्डेन्ट भेरिएबल लियो भनेदेखि i1 र i2 लाई के लिनुपर्छ त, इन्डिपेन्डेन्ट भेरिएबल लिनुपर्छ है। ओके लिनुपर्छ। त यहाँ इक्वेसन अब यसको लेख्दाखेरि अब यहाँ यसबाट दुईटा, त v1 एज ए फंक्शन अफ i1 एन्ड i2 अनि v2 एज ए फंक्शन अफ i1 एन्ड i2 भनेर दुईटा इक्वेसन आउँछ। यहाँबाट जसरी त v1 इक्वल टु सम कन्स्टेन्ट इन्टु i1 प्लस सम कन्स्टेन्ट इन्टु वाट i2 एउटा इक्वेसन दिन्छ है। यसको यो सेटको इक्वेसन लेख्यो भने दुईटा इक्वेसन, एउटा इक्वेसन यहाँ कन्स्टेन्ट के राख्नुपर्छ हामी पछि डिस्कस गर्छौँ। सेमै अर्को इक्वेसन के हुन्छ, v2 एज ए फंक्शन अफ i1 एन्ड i2। त v2 इक्वल टु हाउ मच, सम कन्स्टेन्ट इन्टु i1 प्लस सम कन्स्टेन्ट इन्टु वाट i2 है। त यसलाई इक्वेसन हामी 2 भन्छौँ। त यो चाहिँ पछि यो कन्स्टेन्टहरू पछि हामी देख्दाखेरि z11 यसलाई z12 भन्छौँ, यसलाई z21 यसलाई z22 भन्छौँ है। अब एज ए होल यसलाई के भन्छौँ, यो जेड पारामिटर भन्ने बित्तिकै यो चारवटा सब पारामिटर हामीले क्यालकुलेट गर्नुपर्छ। कुन कुन, z11 z12 z21 एन्ड z22 है। सेम वे नेक्स्ट अर्को के गर्न सकिन्छ, यो i1 र i2 लाई डिपेन्डेन्ट भेरिएबल लियो भनेदेखि v1 र v2 लाई इन्डिपेन्डेन्ट भेरिएबल लिनुपर्छ। त्यसले अर्को पारामिटर दिन्छ। त i1 एन्ड i2 एज ए फंक्शन अफ v1 एन्ड v2। त यहाँ पनि i1 एज ए फंक्शन अफ v1 एन्ड v2 एन्ड i2 एज ए फंक्शन अफ v1 एन्ड v2 गर्यो भनेदेखि अर्को इक्वेसन दिन्छ है। सेम वे यहाँ चाहिँ अर्को के हुन्छ, यहाँ v1 एन्ड i1 लाई डिपेन्डेन्ट लियो भनेदेखि v2 एन्ड वाट i2 लाई इन्डिपेन्डेन्ट लिनुपर्छ। सेम वे v2 एन्ड i2 लाई डिपेन्डेन्ट लियो भनेदेखि v1 एन्ड i1 लाई इन्डिपेन्डेन्ट लिनुपर्छ। अब v1 एन्ड i2 लाई डिपेन्डेन्ट लियो भनेदेखि i1 एन्ड वाट v2 लाई डिपेन्डेन्ट लिनुपर्छ। अनि लास्ट वान लिँदा i1 एन्ड v2 लाई डिपेन्डेन्ट लियो भनेदेखि v1 एन्ड i2 लाई इन्डिपेन्डेन्ट लिनुपर्छ। अब यो बाहेक अरू कम्बिनेसन हुँदैन भनेको यो एउटाले यसले एउटा चाहिँ पारामिटर दिन्छ, यसले अर्को पारामिटर है भनेको यहाँबाट अर्को। सो यसरी गर्दाखेरि कुनै टु पोर्ट नेटवर्कको कतिवटा पारामिटर हुने भयो, 6 पारामिटर है। अब 6 पारामिटर के हुन्छ यो चाहिँ हामी यो टेबुलर फर्म र त्यसको दुईटा हरेक पारामिटरको के हुन्छ, दुईटा पारामिटरबाट दुईटा इक्वेसन हामी लिन्छौँ है। त हामी त 6 पारामिटरमा नम्बर 1 मा यो यहाँ नेम अफ द पारामिटर अनि फंक्सन कुन चाहिँ यो कुन चाहिँ डिपेन्डेन्ट भेरिएबल कुन चाहिँ इन्डिपेन्डेन्ट भेरिएबल अनि त्यसको दुईटा इक्वेसन। त यहाँ जेड पारामिटर और ओपन सर्किट इम्पिडेन्स पारामिटरमा के हुन्छ त, v1 एन्ड v2 विल बी डिपेन्डेन्ट भेरिएबल एन्ड i1 एन्ड i2 विल बी इन्डिपेन्डेन्ट भेरिएबल। यहाँ फंक्सन भनेको एक्सप्रेस बेटर के हुन्छ, एक्सप्रेस यहाँ डिपेन्डेन्ट भेरिएबल इन टर्म्स अफ इन्डिपेन्डेन्ट भेरिएबल लेख्दा पनि हुन्छ है। त यो v1 v2 डिपेन्डेन्ट एन्ड त यहाँ अनि यसको इक्वेसन के हुन्छ, v मैट्रिक्स इक्वल टू z मैट्रिक्स इन्टु i मैट्रिक्स है। त्यसको इक्वेसन के हुन्छ, v1 इक्वल टू कति, z11 i1 प्लस z12 i2 अनि v2 इक्वल टू हाउ मच, यो दुईटा मैट्रिक्सलाई मल्टिप्लाई गर्यो भनेदेखि v2 इक्वल टू कति हुन्छ, z21 i1 प्लस z22 i2 है। त्यसरी सेम अब y पारामिटर
वाई प्यारामिटरको लागि के गरिन्छ, यसले जसरी यहाँ चाहिँ यो जेड प्यारामिटर, यो चाहिँ वाई प्यारामिटर एन्ड सो अन है। त यो वाई प्यारामिटरको लागि के हुन्छ, जस्ट यिनीहरूको पोजिसन के गर्ने, इन्टरचेन्ज गरिदिने। यहाँ चाहिँ यो यहाँ चाहिँ V1 V2 गरिदिने, यहाँ चाहिँ I1 एन्ड I2 है। त यहाँ चाहिँ वाई प्यारामिटरको लागि के हो, एक्सप्रेस I1 एन्ड I2 एज ए फंक्शन अफ व्हाट, V1 एन्ड V2। सो अब यहाँ दैट इज I मैट्रिक्स इज इक्वल टू Y मैट्रिक्स इन्टु V मैट्रिक्स। त यहाँबाट यो दुईटा मैट्रिक्सलाई मल्टिप्लाई गरे भनेदेखि I1 को भ्यालु कति हुन्छ, त I1 को भ्यालु कति हुन्छ, I1 को भ्यालु कति हुन्छ त Y11 V1 प्लस Y12 V2 अनि I2 बराबर कति हुन्छ, Y21 V1 प्लस Y22 V2 है। सेम है T पैरामीटर और it is also known as transmission parameter or also it is known as ABCD parameter or ABCD parameter और chain parameter पनि भनिन्छ है यसलाई, टी प्यारामिटरलाई एबीसीडी प्यारामिटर और ट्रांसमिशन प्यारामिटर। तो यहाँ के हुन्छ V1 I1 एज ए फंक्शन अफ व्हाट, V2n माइनस I2। तो माइनस I2 गर्दा यो I2 हो, यहाँ चाहिँ यो I2 भनेदेखि माइनस I2 यो एक्सप्लेन गर्दाखेरि माइनस I2 के गरिन्छ, यो I2 भनेको के हुन्छ, रिफरेन्स डिरेक्सन टर्मिनल 2 बाट के हुन्छ, गोइङ टुवर्ड्स द नेटवर्क हुन्छ है, अनि प्लस I2। तर यहाँ चाहिँ के को माइनस I2 को टर्ममा, त यो एक्सप्लेन गर्दाखेरि हामी यो के गर्नुपर्छ, यो I2 को डिरेक्सन के हुनुपर्छ, आउटगोइङ लिनुपर्छ अनि के हुन्छ माइनस I2, त्यो बेला माइनस I2 हुन्छ। सेम वे अब यो आउटगोइङ छ भने यहाँबाट के हुन्छ, इनकमिङ लिनुपर्छ अनि यहाँ माइनस I2 लेख्नुपर्छ है। यो चाहिँ माइनस I2 भनेको के हो त, यहाँ पनि यो टु पोर्ट नेटवर्कको चाहिँ रिफरेन्स भन्दा अपोजिट दिनुपर्छ है। त रिफरेन्स के हो, टर्मिनल 2 बाट गोइङ टुवर्ड्स यो, अनि रिफरेन्स यहाँ के हो, टर्मिनल 2 बाट के हुन्छ, 2 डैश बाट के हुन्छ, आउटगोइङ हुन्छ है। त माइनस लिनु छ भनेदेखि, माइनस गर्नु छ भनेदेखि के गर्ने, जस्ट अपोजिट दिने रिफरेन्स डिरेक्सनमा है। ओके, त यहाँ चाहिँ अब यो टी प्यारामिटर V1 I1 एज ए फंक्शन अफ V2 एन्ड माइनस I2। त यहाँ V1 I1 मैट्रिक्स यो एबीसीडी यसलाई मल्टिप्लाई गर्यो भनेदेखि यो दुईटा मैट्रिक्सलाई V1 को इक्वेसन कति हुन्छ, AB2 प्लस B ब्रैकेट माइनस I2, I1 इक्वल टू कति हुन्छ, CB2 प्लस D ब्रैकेट माइनस I2 है। अनि त्यसपछि टी पैरामिटर और सॉरी टी डैश पैरामीटर, यो टी पैरामीटर हो, यो टी डैश हो, यहाँ डैश दिइरहेको छ है, डैश पैरामीटर और इट इज नोन एज व्हाट, इनवर्स ट्रांसमिशन पैरामीटर और आल्सो नोन एज ए डैश बी डैश सी डैश डी डैश पैरामीटर है। त यहाँ चाहिँ के हुन्छ त, यो जस्ट यिनीहरूको पोजिसन इन्टरचेन्ज गरिदिने, यहाँ ल्याइदिने यो V2 I2, तर यो साइन चाहिँ माइनस चाहिँ यही छोडिराख्ने है, यही छोडिने। त V2 एन्ड I2 एज ए फंक्शन अफ V1 एन्ड व्हाट, माइनस I1 है। त यहाँ चाहिँ यो मैट्रिक्स फर्ममा लेख्दाखेरि यो हुने भयो। त यहीबाट यो दुईटा मैट्रिक्सलाई मल्टिप्लाई भनेदेखि V2 को इक्वेसन दिन्छ। V2 इक्वल टु कति, A डैश V1 प्लस B डैश ब्रैकेट माइनस I1 अनि I2 इक्वल टु व्हाट, C डैश V1 प्लस D डैश ब्रैकेट माइनस I1, दुईटा इक्वेसन सेम है। अब हाइब्रिड पैरामिटर को के हुन्छ त, V1 I2 एज ए फंक्शन अफ I1 V2। त V1 इक्वल टू कति हुने भयो, यो मैट्रिक्स मल्टिप्लाई गर्यो भने V1 इक्वल कति, H11 I1 प्लस H12 V2 and I2 is equal to what, H21 I1 plus H22 V2 है। सेम में G पैरामीटर को लागि के हुन्छ, जस्ट यिनीहरूको पोजिसन के गरिदिने, इन्टरचेन्ज गरिदिने, G पैरामीटर दिन्छ। त यो अगेन यो मैट्रिक्स मल्टिप्लाई गर्यो भनेदेखि I1 इक्वल टू कति, G11 V1
त I1 इक्वल टु कति हुन्छ त G11 V1 प्लस G12 I2 अनि V2 इक्वल टु कति हुन्छ G21 V1 प्लस G22 I2 है। त यसरी भनेको अब यो चाहिँ कति 6टा प्यारामिटर हो, हरेक प्यारामिटरको के हुन्छ दुईटा इक्वेसन हुन्छ। त यो च्याप्टरमा यो दुईटा इक्वेसन हरेकको तिमी सम्झेपछि यो च्याप्टरमा के हुन्छ मेश एनालाइसिसको या नोडल एनालाइसिसको कन्सेप्ट तिमीलाई क्लियर छ भनेदेखि यो च्याप्टर सजिलैसँग गर्न सक्छौ। तर के गर्नु पर्यो फर्स्ट हरेक प्यारामिटरको दुईटा इक्वेसन है, यो जेड प्यारामिटरको दुईटा इक्वेसन थाहा हुनु पर्यो, तिम्रो वाइ प्यारामिटरको दुईटा इक्वेसन त्यो थाहा भएपछि त्यसपछि के हो त मेश एनालाइसिस मात्रै हो। त यो इक्वेसन चाहिँ सम्झिराख्नु पर्यो। त सम्झिने कसरी भने सिम्पल तरिका छ है। त मैले यहाँसम्म यो 6वटा प्यारामिटर छ जसमध्ये मलाई इक्वेसन भनेको 3वटाको मात्र तपाईँलाई मैले सम्झाएको छु। त नम्बर 1 को के जेड प्यारामिटर, नम्बर 2 भनेको हामी यो टी प्यारामिटर मैले सम्झाएको छु, अनि अर्को के एच प्यारामिटर मात्रै सम्झाएको छु। यो 3वटा मात्र मलाई थाहा छ, 3वटा मात्र थाहा छ। अनि 3वटा यो थाहा छ भनेदेखि अरू 3वटाको के गर्ने, जेडको के गर्ने पोजिसन वाइ प्यारामिटरको लागि जो जेडको जुन छ डिपेन्डेन्ट इन्डिपेन्डेन्ट जस्ट के गर्ने इन्टरचेन्ज गरिदिने पोजिसन भनेको यो चाहिँ डिपेन्डेन्ट छ यो इन्डिपेन्डेन्ट छ। त वाइको लागि जस्ट के गरिदिन्छु म इन्टरचेन्ज गरिदिएँ भनेदेखि यिनीहरूको पोजिसन वाइको आउँछ है। सेम वे तिम्रो चाहिँ टीको हामी मैले सम्झाएको छु है। अनि वाइ टी ड्यासको लागि जस्ट के गरिदिने डिपेन्डेन्ट इन्डिपेन्डेन्टको पोजिसन चेन्ज गरिदिने, तर यो माइनस साइन चाहिँ जहाँ छ त्यही राख्ने क्या, यो चाहिँ इन्डिपेन्डेन्टमै राख्ने। अनि त्यसपछि एच प्यारामिटरको मैले सम्झाएको छु अनि त्यसलाई इन्टरचेन्ज गरिदिने हो है। यो मात्र अर्डर मात्र मिलाएर लेख्न जाने छ भनेदेखि तिम्रो इक्वेसन आउँछ है। यो म्याट्रिक्स नसम्झे पनि हुन्छ। यो अर्डर V1 V2 I1 I2 त के गर्छौ V1 इक्वल टु कति Z11 I1 प्लस Z12 I2 अनि V2 इक्वल टु कति Z21 I1 प्लस Z22 I2 है। सेम अब इन्टरचेन्ज गरिदियो है पोजिसन I1 I2 एज ए फंक्शन अफ V1 एन्ड V2 यसले वाइ प्यारामिटर दिन्छ है, और सर्ट सर्किट एडमिटेन्स प्यारामिटर पनि भनिन्छ। त I1 इक्वल टु कति Y11 V1 प्लस Y1 सेम I2 इक्वल टु हाउ Y21 V1 प्लस Y22 V2 यो अर्डर मात्र है। अब के गर्ने टी प्यारामिटरको लागि मैले सम्झाएको छु V1 I1 एज ए फंक्शन अफ V2 एन्ड माइनस I2। त V1 इक्वल टु कति A B2 प्लस B ब्रैकेट माइनस I2 है। यही यो अर्डर मात्र मिलाएर लेख्न, यो फर्स्टमा यो यसरी राख्ने। अनि I1 इक्वल टु वाट C B2 प्लस D ब्रैकेट माइनस I2। सेम अब यसको पोजिसन इन्टरचेन्ज गर्यो टी ड्यास दियो है। त B2 इक्वल टु वाट A डैश V1 प्लस B डैश माइनस I1 है। अनि I2 इक्वल टु वाट C डैश V1 प्लस D डैश ब्रैकेट माइनस I1। अब चाहिँ एच प्यारामिटरको मलाई त V1 I2 एज ए फंक्शन अफ I1 V2। त V1 इक्वल टु हाउ मच H11 I1 प्लस H12 V2 अनि I2 इक्वल टु वाट S21 I1 प्लस S22 V2 अनि इन्टरचेन्ज गरिदियो। सेम यहाँबाट यो अर्डर मात्र मिलाएर लेख्न जाने छ भने इक्वेसन आउँछ है। त I1 इक्वल टु वाट G11 V1 प्लस G12 I2 है। अनि V2 इक्वल टु हाउ मच G21 V1 प्लस G22 I2। यसरी हामी सम्झिने। यो दुईटा इक्वेसन सम्झाएको छ भनेको यसपछि मेश एनालाइसिस नै हो है। अब यो यिनीहरूलाई डिटेलमा यो जेड प्यारामिटर के हो र गिभन 2 पोर्ट नेटवर्कको कसरी क्याल्कुलेट गर्ने यो टेबलबाट हामी दुईटा इक्वेसन सबैको सम्झ्यौँ है। यो अर्डर मात्र मिलाएर लेख्न जाने छ भनेदेखि इक्वेसन हामी सम्झिन्छौँ है। ओके, अब नम्बर 1 जेड प्यारामिटर और इट इज अल्सो नोन एज ओपन सर्किट इम्पिडेन्स प्यारामिटर है। त यसलाई या कुनै पनि यो 6वटा प्यारामिटरलाई एक्सप्लेन गर्नलाई यो हामी 2 पोर्ट नेटवर्कको दुईटा चाहिँ फिगर चाहिँ सुरुमा बनाउनु पर्छ सिमिलर। त यो फिगर 1 र फिगर
सुरुमा बनाइदिने 2 पोर्ट नेटवर्क हो। अनि त्यसपछि पछिबाट सर्टेन मोडिफिकेसन गर्नुपर्छ। त हामी के यो फिगर र यो फिगर दुईटा बनाइसक्यो है। ओके, त्यसपछि हामी अब जेड प्यारामिटरको लागि के हो त v1 एन्ड v2 एज ए फंक्सन अफ i1 एन्ड i2। त यहीँबाट यो अर्डर मिलाएर लेख्यो भने त्यो आयो इक्वेसन। v1 इक्वल टु कति z11 i1 प्लस z12 i2 अनि v2 इक्वल टु हाउ मच z21 i1 प्लस z22 i2। या यसलाई मैट्रिक्स फर्ममा लाग्यो भने कि v मैट्रिक्स इक्वल टु z मैट्रिक्स इन्टु i मैट्रिक्स। अब यसलाई यो दुईटा v1 र v2 यो इलिमेन्टहरु राख्यो भनेदेखि अनि z को कति यति यो भयो z11 z12 अनि i मैट्रिक्स यो। अब यहाँबाट पनि इक्वेसन लेख्न सक्छौ त यो दुईटा मैट्रिक्सलाई मल्टिप्लाई गर्यो भने z11 i1 प्लस z122 सरी z once again v1 is equal to z11 i1 plus z12 i2 अनि v2 is equal to कति z21 i1 plus z22 i2। तो यो दुईटा इक्वेसन आयो। तो यो इक्वेसन आएपछि यो इक्वेसन आएपछि अब यो z11 र z21 निकाल्नलाई हामीले यो इक्वेसनले नै स्टेप दिन्छ यो z11 र z21 कसरी क्याल्कुलेट गर्ने गिभन 2 पोर्ट नेटवर्कको। त के कसरी क्याल्कुलेट गर्ने यो z11 र z21 निकाल्नलाई समहाउ i2 0 हुन गयो भनेदेखि z11 र z21 हामी सजिलै क्याल्कुलेट गर्न सक्छौं है। त्यसको लागि के गर्नुपर्छ यो i2 लाई के गर्नु पर्यो 0 गर्नु पर्यो है। त हाउ टु मेक i2 करेन्ट 0 बाई मेकिङ ओपन सर्किट है। तपाईको i2 0 गर्नलाई के गर्ने पोर्ट 2 लाई ओपन गरिदिने। त पोर्ट 2 लाई ओपन गरेपछि के हुन्छ त z11 कति हुन्छ v1 अपन i1 हुन्छ बिकज i2 इज 0 अनि z21 भनेको v2 बाई i1 हुन्छ है। सेम वे तिम्रो चाहिँ z12 र z21 निकाल्नलाई के गर्नुपर्छ यो i1 लाई 0 गर्नुपर्छ है। त i1 0 कसरी गर्ने करेन्टलाई कसरी 0 गरिन्छ ओपन गरेर ओपन सर्किट गरेर है। भनेको पोर्ट 1 लाई के गरिदिने ओपन सर्किट गरिदिने अनि तिम्रो चाहिँ ओपन गरेपछि i1 0 हुन जान्छ अनि z12 कति हुन्छ त v1 अपन i2 हुन्छ z22 कति हुन्छ v2 अपन i2 हुन्छ। ओके, त यहाँ चाहिँ बेटर यहाँ चाहिँ के गरे यो बेटर यहाँ चाहिँ के थप्नु पर्यो यहाँ चाहिँ के यो स्टेप के गर्दा टु फाइन्ड व्हाट टु फाइन्ड z11 and z21 है। what we have to do हामी पोर्ट 2 लाई ओपन गर्नु पर्यो है। z11 र z21 निकाल्नलाई i2 0 बनाउनु पर्यो भने पोर्ट 2 लाई ओपन गर्नु पर्यो। त पोर्ट 2 लाई ओपन गर्दैछ भने भोल्टेज कहाँ एप्लाई गर्नु पर्यो पोर्ट 1 मा कतिको v1 है। त यहाँ लेखा छ टु फाइन्ड z11 and z21 एप्लाई v1 भनेको यो स्टेपले यो सेन्टेन्सले के दिन्छ त z11 र z21 कसरी निकाल्ने भनेर यो स्टेप दिन्छ। कहाँबाट आएको यो इक्वेसनबाट नै आएको। त टु फाइन्ड z11 and z21 एप्लाई v1 at port 1 and make port 2 open circuited that is i2 is equal to 0 as shown in figure 1। त पहिला त 2 पोर्ट नेटवर्क बनाएको थियो अनि i2 दिएको थियो। अब चाहिँ यो दुईटा भ्यालु निकाल्नलाई i2 लाई के गर्नु पर्यो 0 गर्नु पर्यो। त i2 is equal to 0 है। त i2 0 then from equation 1 and 2 त 1 बाट यो i2 0 भएपछि z11 कति v1 by i1 अनि z21 भनेको v2 by i1 त यहाँ आयो है। ओके, त यो हो। अब सेम वे तिम्रो चाहिँ अब यो अब त्यसपछि के गर्नु पर्यो z12 र z22 निकाल्नलाई के गर्नु पर्यो त i1 लाई 0 गर्नु पर्यो है। त अब i1 लाई कसरी 0 गर्ने पोर्ट 1 लाई ओपन गरेर। त पोर्ट 1 लाई ओपन गरिरहेछ भने भोल्टेज कहाँ एप्लाई गर्नु पर्यो पोर्ट 2 मा कतिको v2 है। त त्यही कुरा यहाँ चाहिँ एउटा थप्नु पर्यो यहाँ के टु फाइन्ड व्हाट टु फाइन्ड z12 and z22 है। त यो स्टेप के को लागि गरिरहेछ टु फाइन्ड व्हाट z12 र and z22 है। एप्लाई v2 at port 2 and make port 1 open circuited that is i1 is equal to 0 as shown in figure 2।
त फिगर 2 मा यहाँ एप्लाई गर्यो अनि I1 लाई कति गर्यो 0 गर्यो देन फ्रम इक्वेसन 1 एन्ड 2 त 1 एन्ड 2 बाट यो I1 0 भएपछि Z11 कति हुन्छ V1 अपन I2 हुन्छ Z22 भनेको V2 by I2 हुन्छ है यसरी भयो ओके अब यति गरे यो अब भन त जेड पारामिटर कुनै टु पोर्ट नेटवर्क दिएको छ अनि तिमीलाई जेड पारामिटर निकाल्न भनिरहेछ है त जेड पारामिटर निकाल्ने तरिका के हुने भयो एल को कति एस इन्टु एल है अनि सी को कति 1 by what एससी है त यो चाहिँ हामी गर्नुपर्ने हुन्छ है त फर्स्ट स्टेप त्यो गर्यो गिभन टु पोर्ट जेड पारामिटर निकाल्नलाई फर्स्ट स्टेप के गर्नु पर्यो टु पोर्ट नेटवर्कलाई एस डोमेनमा ट्रान्सफर्म गर्नु पर्यो त गर्नु भनेको यो चाहिँ आर को आर गर्नु एल को एस इन्टु एल सी को 1 by एससी त यो ट्रान्सफर्म गर्नु भनेको के हो सबैको युनिट के हुन्छ इम्पिडेन्स ओम है यो एस इन्टु एल को यहाँ त टी डोमेनमा हेनरी हुन्छ एल त यो एस इन्टु एल गरेपछि यो केमा यसको युनिट केमा हुन जान्छ त ओममा 1 by एससी को पनि युनिट के हुन्छ ओममा जान्छ है ओके फर्स्ट स्टेप त्यो गर्यो त्यसपछि अब जेड पारामिटर निकाल्नु छ भने कि यो जेड पारामिटरको दुईटा इक्वेसन लेख्ने है त यो इक्वेसन लेखेपछि अब फर्दर स्टेपहरु के गर्नुपर्छ यही दुईटा इक्वेसनले दिन्छ अब यो Z11 र Z21 निकाल्नलाई के गर्नुपर्छ त I2 लाई तिमीले 0 बनाउनु पर्छ है त हाउ टु मेक I2 0 ओपन करेन्टलाई कसरी 0 पारिन्छ ओपन गरेर है ओपन सर्किट गरेर है त कसलाई त I2 लाई 0 गर्ने भनेको सेकेन्ड पोर्टलाई के गर्नु पर्यो गिभन टु पोर्ट नेटवर्कको सेकेन्ड पोर्टलाई ओपन गर्ने अनि भोल्टेज कहाँ एप्लाई गर्ने पोर्ट 1 मा V1 है अब यो एप्लाई गरेपछि यो ओपन गरेपछि अब बाँकी यतातिरको अब यो सर्किट बन्दैन है त यो बाँकी यताको एउटा रिजल्टेन्ट सर्किट आउँछ है त I2 0 पछि यताको चाहिँ तिम्रो चाहिँ सर्किटबाट हट्ने भयो यति मात्र चाहिँ यो नेटवर्क आउने भयो यो नेटवर्कलाई कुनै पनि मेथडबाट सल्भ गर्नुपर्छ है त कुनै पनि मेथड भनेको तिमी नोडल एनालाइसिस लगाउन सक्छौ या मेश एनालाइसिस या इक्विभ्यालेन्ट इम्पिडेन्स निकालेर त हामी पहिला नै भनिदिएछौँ टु पोर्ट नेटवर्कको जुन पनि न्युमेरिकल म गर्दाखेरि मैले गर्दाखेरि मेश एनालाइसिसबाट पनि मेश एनालाइसिसबाट नै सल्भ गर्छु तिमी नोडलबाट गरे पनि हुन्छ है त म जहिले पनि हामी टु पोर्ट नेटवर्कको त्यहाँ मेथड भने आउँदैन यही मेथडबाट गर भनेर है तिमी जुन पनि एप्लाई त म मेश एनालाइसिसबाट यसलाई सल्भ गर्छु त सल्भ गर्दाखेरि सबै भ्यालुहरू तिम्रो के हुन्छ सबै यो चाहिँ I1 को भ्यालु कुन एप्लाई गरेछ V1 एप्लाई गरेछ है त I1 को भ्यालु पनि V1 को टर्ममा निकाल्छौ है अनि यो V2 को भ्यालु पनि V1 को टर्ममा निकाल्छु त भनेको यो I1 पनि के हुन्छ V1 को टर्ममा हुन्छ त यहाँ I1 को भ्यालु राखेपछि यो V1 क्यान्सल हुन्छ यु विल गेट Z1 सो यो चाहिँ I2 को भ्यालु पनि सरी V2 को भ्यालु पनि के V1 मा I1 को भ्यालु पनि के V1 मा त दुईटै V1 मा आएपछि V1 क्यान्सल हुन्छ यु विल गेट द Z21 है सेम अब यो दुईटा निकालिसक्यो Z11 Z21 अब यो Z12 र Z22 निकाल्नलाई फेरि यही दुईटा इक्वेसनले यसले प्रोसिजर दिन्छ भनेको यो Z12 र Z22 निकाल्नलाई के गर्नु पर्यो तिमी I1 लाई 0 पार्नु पर्यो है त हाउ टु मेक I1 0 ओपन गरेर कसलाई पोर्ट 1 लाई त पोर्ट 1 लाई ओपन गर्छौ भने भोल्टेज कहाँ एप्लाई गर्छौ पोर्ट 2 मा कतिको V2 त पोर्ट 2 गिभन टु पोर्ट नेटवर्कको पोर्ट 2 मा V2 एप्लाई गर्ने अनि पोर्ट 1 लाई के गर्दिने ओपन गर्दिने है त ओपन गरेपछि एगेन तिम्रो चाहिँ यतातिर यो रिजल्टेन्ट सर्किट बन्छ है त यो रिजल्टेन्ट सर्किटलाई एगेन मेश एनालाइसिसबाट सल्भ गर्ने सल्भ गरेर तिम्रो चाहिँ यहाँ चाहिँ यो I2 को भ्यालु पनि के हुन्छ जुन एप्लाई गरेछ कुन एप्लाई गरेछ V2 त I2 को भ्यालु पनि के V2 को टर्ममा निकाल्ने है अनि यो V1 को भ्यालु पनि V2 को टर्ममा निकाल्ने है त I2 को भ्यालु पनि I2 को भ्यालु फर्स्ट V2 को टर्ममा निकाल्यो है त I2 को टर्म भ्यालु V2 मा निकालेपछि यो V2 मा आउँछ यो पहिला नै V2 छ V2 र V2 के हुन्छ क्यान्सल हुन्छ यु विल गेट द Z22 है सेम यो I2 पनि के V2 मा अनि V1 पनि के V2 मा त दुईटै V2 को टर्ममा हुन्छ
B2 B2 क्यान्सल हुन्छ, you will get the value of Z12. त यसरी हामी Z parameter निकाल्छौँ। त यसको प्रोसिजर भनेको के भयो, फर्स्टमा के गर्ने, कुनै पनि Z parameter निकाल्ने फर्स्ट स्टेप के भयो त, त्यसको Z parameter सरी त्यो टु पोर्ट नेटवर्कलाई यस डोमेनमा ट्रान्सफर्म गर्ने है। त्यसपछि के गर्ने, Z parameterको यो दुईटा इक्वेसन लेख्ने। यो दुईटा इक्वेसनले नै तिम्रो फर्दर स्टेप दिन्छ है। ओके, त अब मानौ चाहिँ अब यही बाई मिस्टेक चाहिँ यही दुईटा इक्वेसन तिमीले रङ गरेर तिमी यसरी लेख्न पुग्यो, V1 इक्वल टु कति, Z11 I2 प्लस कति, Z12 I1 लेख्न पुग्यो है। अनि V2 इक्वल टु कति, Z21 I2 अनि प्लस कति, Z22 I2 लेख्न पुग्यो है। यो दुईटै के छ, मिस्टेक छ है, मानौ यही लेख्न पुग्यो है। त अब तिमी Z11 र Z21 निकाल्नलाई के गर्छौ त, यहाँ चाहिँ के गर्छौ त, तिम्रो I1 लाई 0 गर्छौ, हो कि जस्ट अपोजिट हुन गयो है तिम्रो। भनेको यो चाहिँ इक्वेसन तिमीले रङ गर्यो भनेदेखि सबै प्रोसिजर नै रङ हुन जान्छ। किनभने यो दुईटा इक्वेसनले नै के दिन्छ, प्रोसिजर दिन्छ। यो चारवटा सब पारामिटर, Z पारामिटरको चारवटा सब पारामिटर हो। यो सब पारामिटर निकाल्नलाई यसले प्रोसिजर दिने हो। त यो चाहिँ दुईटा इक्वेसन चाहिँ इम्पोर्टेन्ट छ। त यो सम्झिनु पर्यो, यसले नै के ओपन गर्ने सर्ट गर्ने के चाहिँ डिसाइड गर्छ है। ओके, त यो चाहिँ लेख्नु भएन हैन, रङ गर्नु भएन है। त सेममै अब वाइ पारामिटर, अब यसलाई Z पारामिटरलाई ओपन सर्किट इम्पिडेन्स पारामिटर भनिन्छ। किन हेरौँ त, यो Z1 पनि के हो, V बाई I हो, Z21 पनि के हो, V बाई I हो, Z12 पनि V बाई I, Z22 पनि V बाई। सर्किट त यहाँ जसरी ओपन गरेको थियो, 1 बाई 1 पोर्टलाई के गर्छौँ हामी, सर्ट सर्किट गरेर यो चारवटा सब पारामिटर निकाल्छौँ। अब वाइ पारामिटरको इक्वेसन के हो, I1 I2 एज ए फङ्सन अफ V1 एन्ड V2। त यो अर्डर मात्र भनेको यो I1 V2 V1 V2 यो अर्डर मात्र मिलाएर लेख्न जानेको छ भने इक्वेसन आउँछ। त I1 इक्वल टु how much, Y11 V1 प्लस Y12 V2 अनि I2 इक्वल टु how much, Y21 V1 प्लस Y22 V2। या म्याट्रिक्स फर्ममा राखेर यो यसरी राख्दा हुन्छ। त यहाँबाट तिम्रो चाहिँ I1 को I1 कति हुने, I1 इक्वल टु यो इक्वेसन भयो है, Y11 V1 प्लस Y12 V2 इक्वेसन 1। I2 इक्वल टु how much, Y21 V1 प्लस Y22 V2 यो इक्वेसन। अब यो इक्वेसन दिएपछि यो प्रपर लेखेपछि यही इक्वेसनले चाहिँ फर्दर प्रोसेस या स्टेप दिन्छ यो सब पारामिटर निकाल्नलाई। त Y11 र Y21 निकाल्नलाई के गर्नु पर्यो, V2 लाई 0 गर्ने। त भोल्टेजलाई कसरी 0 पारिन्छ, सर्ट सर्किट गरेर है। त सर्ट सर्किट V2 लाई 0 गर्नु छ भनेको यसको मतलब सेकेन्ड पोर्टलाई के गर्नु पर्यो, सर्ट सर्किट गर्नु पर्यो। सर्ट सर्किट भनेको एउटा कन्डक्टर 0 रेजिस्टेन्स भएको दुईटा टर्मिनलको लाई जोडिदिने हो हैन। ओके, त अब सेकेन्ड पोर्टलाई सर्ट गर्दैछौ भनेदेखि भोल्टेज कहाँ एप्लाई गर्नु, पोर्ट 1 मा। त कतिको, V1 है। त यही कुरा लेखा छ। त यो बेटर के हुन्छ, यहाँ एउटा थपिदिने कि यो स्टेप के को लागि, टु फाइन्ड व्हाट, के को लागि, टु फाइन्ड व्हाट, Y11 एन्ड Y21 यो दुईटा फाइन्ड गर्नलाई यो स्टेप एप्लाई गर्नुपर्ने हुन्छ तिमीले। टु फाइन्ड Y11 एन्ड Y21 apply V1 at port 1 and make port 2 short circuited, that is V2 equal to 0 as shown in figure 1 है। Then from equation 1 and 2, the 1 and 2 बाट Y11 कति हुन्छ, I1 upon V1 provided V2 is equal to 0 and Y21 is equal to I2 upon V1 provided V2 is equal to 0 है। ओके, अब सेम में Y12 र Y22 निकाल्नलाई के गर्नु पर्यो, V1 लाई 0 गर्नु पर्यो है। त V1 कसरी 0 गर्ने, भोल्टेज कसरी 0 गर्ने, सर्ट सर्किट गरेर है।
त सर्ट सर्किट गरेर तपाईले भोल्टेज कहाँ एप्लाई गर्नु पोर्ट 1 लाई सर्ट गर्दैछ भने पोर्ट 2 मा एप्लाई गर्नु पर्यो कतिको V2 है त त्यही त यो चाहिँ यो स्टेप लेखे दिन्छ यो यति जुन लेखिरहेछ त्यसले टु फाइन्ड व्हाट यो के को लागि टु फाइन्ड Y12 and what Y22 है apply V2 at port 2 and make port 1 short circuited that is V1 equal to 0 as shown in figure 2 है V1 short circuit यहाँ राखिदिएको छ V1 equal to 0 then from equation 1 and 2 we get Y12 is equal to I1 upon V2 provided V1 is equal to 0 and Y22 is equal to I2 by V2 provided V1 is equal to 0 यो हो अब यो दुईटा स्टेप यो चाहिँ यो चाहिँ के निकाल्नु Y12 र Y21 निकाल्नलाई सरी Y12 र Y22 निकाल्नलाई यो स्टेप गर्नु पर्यो Y211 र Y21 गर्नलाई यो स्टेप एप्लाई गर्नु पर्यो है अब भनौं त अगेन मानौ कुनै टु पोर्ट नेटवर्क दिएछ अनि तिमीलाई टु पोर्ट नेटवर्कको Y प्यारामिटर निकाल्नु छ त फर्स्ट स्टेप गर्छौ त्यसलाई एस डोमेनमा लग्छौ एस डोमेनमा लग्नु भनेको आर को आर नै एल को कति एस इन्टु एल सी को कति 1/SC त ट्रान्सफर्म गर्यो त्यसपछि वाइ प्यारामिटर निकाल्नु छ भने वाइ प्यारामिटरको यो दुईटा इक्वेसन लेख्यो त यो इक्वेसन लेखेपछि यही दुईटा इक्वेसनले फर्दर स्टेप दिन्छ यिनीहरुको यो चारवटा सब प्यारामिटर निकाल्नलाई अब y11 र y21 निकाल्नलाई के गर्छौ तिमी v2 लाई 0 गर्छौ त कसरी v2 लाई 0 सर्ट सर्किट गर्छौ त पोर्ट 2 लाई के गर्छौ सर्ट सर्किट गर्छौ है v2 0 है अनि एप्लाई भोल्टेज कहाँ एप्लाई गर्छौ पोर्ट 1 मा कतिको v1 है त अब गरेपछि यो सर्ट सर्किट गिभन 2 बाट सर्ट सर्किट गरेपछि अब यो एउटा एज ए होल एउटा रिजल्टेन्ट सर्किट आउँछ त यो रिजल्टेन्ट सर्किटमा डिफरेन्ट लुपहरु बन्न जान्छ त त्यो लुपलाई के गर्छ लुप एनालाइसिसबाट सल्भ गरेर है सल्भ गर्छौ बुकहरुमा हेर्यो भनेदेखि जेड प्यारामिटर निकाल्नलाई तिम्रो लुप एनालाइसिस गरे आउँछ भनेदेखि यो चाहिँ वाइ प्यारामिटर निकाल्नलाई नोडल एनालाइसिस गरे आउँछ है त अलिकता त सजिलो त हुन्छ तर चाहिँ कन्फ्युजिङ किन गर्ने भनेको सबै प्यारामिटर निकाल्नलाई हामी के गर्छौं लुप एनालाइसिस नै लगाइदिन्छौं है त यो जेड होस् वाइ होस् टी होस् जुन पनि छ हामी लुप एनालाइसिसबाट सल्भ गर्ने ओके त यसको के गर्ने अगेन यो रिजल्टेन्ट सर्किटलाई लुप एनालाइसिसबाट सल्भ गर्ने सल्भ गरेर तिम्रो यो चाहिँ एप्लाई के गरेको छ v1 है त सबै भेरिएबललाई यो कतिवटा चारवटा भेरिएबल हुन्छ सबै भेरिएबलको भ्यालु केमा लेख्ने v1 मा i1 को भ्यालु पनि केमा निकाल्ने v1 को टर्ममा है अनि यो i2 को भ्यालु पनि केमा निकाल्ने v1 को त अनि v2 त तिम्रो 0 छँदैछ है त i2 पनि v1 मा निकाल्ने अनि i1 पनि v1 को टर्ममा निकाल्ने त तिम्रो चाहिँ i1 पनि v1 को टर्ममा यो v1 को टर्ममा निकाल्छौ भ्यालु यो सल्भ गरेर है यसलाई त i1 v1 को टर्ममा यहाँ भ्यालु राख्छौ v1 क्यान्सल हुन्छ यु विल गेट y11 सेम वे i2 पनि v1 को टर्ममा निकाल्छौ यो यहाँ i2 को भ्यालु राख्छौ इन टर्म्स अफ v1 क्यान्सल हुन्छ यु विल गेट द y21 सेम वे अब तिम्रो y12 र y22 निकाल्नलाई v1 लाई 0 पार्छौ हाउ टु मेक v1 0 पोर्ट 1 लाई सर्ट सर्किट त गिभन टु पोर्ट नेटवर्क को पोर्ट 1 लाई के गर्दिन्छौ सर्ट गर्दिन्छौ है त सर्ट गरिसकेपछि के हुन्छ त एउटा यो रिजल्टेन्ट सर्किट आउँछ है त यो रिजल्टेन्ट सर्किट आउँछ त यो रिजल्टेन्ट सर्किटलाई अगेन के गर्ने मेश एनालाइसिसबाट सल्भ गर्ने त मेश एनालाइसिसबाट सल्भ गरेर यो i2 को भ्यालु पनि v2 को टर्ममा निकाल्ने जुन एप्लाई गरेछ त्यसको टर्ममा कुन एप्लाई गर्दैछौ v2 त i2 पनि v2 मा i1 पनि v2 मा अनि यो v1 त 0 नै छ त ओके त i1 पनि v2 मा आयो त यहाँ i1 को भ्यालु v2 मा राखेपछि v2 क्यान्सल हुन्छ यु विल गेट दिस भ्यालु सेम वे i2 पनि v2 को टर्ममा आउँछ i2 को भ्यालु v2 को मान राखेपछि v2 क्यान्सल हुन्छ यु विल गेट द y22 त यसरी हामी सल्भ गर्छौं y प्यारामिटर सेम एउटा अब त्यसपछि थर्ड एउटा भन्छु अनि त्यसपछि सिमिलरली तिमी गर्न सक्छौ है त एउटा चाहिँ दैट इज टी प्यारामिटर को म एक्सप्लेन गरिदिरहेको छु है त टी प्यारामिटर और इट इज अल्सो नोन एज व्हाट ट्रांसमिशन पैरामीटर और चेन पैरामीटर और इट इज अल्सो नोन एज एबीसीडी पैरामीटर है
ओके, त यो टी पारामिटरको लागि पनि हामी और सबभन्दा पहिले दुईटा फिगर बनाउनु पर्यो यो है। त यहाँ के हो v1 अनि त्यसपछि इक्वेसन v1 i1 एज ए फंक्शन अफ v2 एन्ड माइनस i2। त माइनस i2 को लागि के गर्नु पर्यो यहाँबाट यो आउटगोइङ देखाउनु पर्यो हैन। जेनरली रिफरेन्स के हुन्छ त इनकमिङ हुन्छ अनि त्यसलाई i2 लेख्छौँ। त यहाँ चाहिँ के माइनस i2 छ। त माइनस i2 को लागि के गर्नु पर्यो यहाँबाट यो डिरेक्सन आउटगोइङ देखाउनु पर्यो टर्मिनल 2 बाट है। अनि माइनस i2 हुन्छ। अनि यो 0 त पछिको कुरा हो 0 गर्ने या के गर्ने। ओके, त यो भयो। त हामी त्यसपछि के गर्ने हामी यो वाइ टी पारामिटर लेख्नु छ भनेदेखि त्यसको के हुन्छ v1 i1 एज ए फंक्शन अफ v2 एन्ड माइनस i2। त यो अर्डर मिलाएर लेख्न जाने छ भनेदेखि सजिलैसँग आउने भयो। त v1 इक्वल टु कति a v2 प्लस b ब्रैकेट माइनस i2 अनि i1 इक्वल टु व्हाट c v2 प्लस d ब्रैकेट माइनस i2। त या यो मैट्रिक्स फर्ममा राखेर मल्टिप्लाई गरेपछि यो आउँछ। तर बेटर के हुन्छ यो फर्म सम्झिने यो मात्र अर्डर यो v1 पहिला i1 त्यसपछि अनि राइट ह्यान्ड साइडमा v2 पहिला माइनस i2 पछि। त्यो यो मात्र अर्डर तिमीले मिलाएर कसरी लेख्न सक्छौ त्यो मात्र सम्झे पुग्छ है। तिमीले इक्वेसन लेख्न सक्छौ है। कसरी पार्ने ओपन सर्किट गरेर है। तपाईँको i2 0 गर्नलाई पोर्ट 2 लाई के गरिदिनु पर्यो ओपन गर्नु पर्यो। त पोर्ट 2 लाई ओपन गरिरहेछ भने भोल्टेज कहाँ एप्लाई गर्नु पर्यो पोर्ट 1 मा कतिको v1 है। त त्यही त ओके, त ए र सी निकाल्नै i2 लाई 0 गर्नु पर्यो है। त पोर्ट 2 लाई ओपन गर्नु भोल्टेज कहाँ एप्लाई गर्नु पर्यो पोर्ट 1 मा कतिको v1। त त्यही कुरा लेखेको छ। त बेटर यहाँ थप्नु पर्यो यो स्टेप यो चाहिँ लेखेको के को लागि गरिरहेछौ टु फाइन्ड व्हाट टु फाइन्ड a and what a and c है। apply v1 at port 1 and make port 2 open circuited, that is i2 is equal to 0 as shown in figure 1। i2 is equal to 0 यहाँ गर्नु पर्यो है। then from equation 1 and 2 त 1 and 2 बाट यो i2 0 गरेपछि a र c को भ्यालु आउने भयो है। ओके, अहिले अघिसम्म ए र सी भनेको के हो थाहा थिएन। अहिले हेरौँ त ए भनेको के हो भोल्टेज रेसियो हो। त यसको युनिट के हुन्छ युनिटलेस हुन्छ है। अनि सी भनेको आई बाई भी को रेसियो त के हो एडमिटेन्स भयो है। त यसको युनिट के हुन्छ मो हुन्छ है। सी को युनिट के हुन्छ मो है आई बाई भी है। ओके, सेमवे अब यो बी र डी को भ्यालु निकाल्नलाई के गर्नु पर्यो v2 लाई 0 गर्नु पर्यो। हाउ टु मेक v2 0 पोर्ट 2 लाई सर्ट गर्ने। त पोर्ट 2 लाई सर्ट गर्दैछ भने भोल्टेज कहाँ एप्लाई गर्नु पर्यो पोर्ट 1 मा कतिको v1। त त्यही कुरा लेखेको छ है। त यो के गरेको छ यो स्टेप के को लागि हो त टु फाइन्ड व्हाट टु फाइन्ड b and d है। b and d apply v1 at port 1 या 2 भएको छ एक्चुअली के हुनु पर्यो पोर्ट 1। apply v1 at port 1 while making port 2 short circuited, that is v2 is equal to 0 as shown in figure 2 and from equation 1 and 2। त भनेको यहाँ v2 0 गरेपछि b is equal to कति v1 अपन माइनस i2 अनि d is equal to what i1 अपन माइनस i2। त यहाँ b यहाँ फेरि c लेख्न पुगेको छ। यो के हुनुपर्छ त d हुनुपर्छ है। d is equal to है i1 अपन माइनस i2 है। यो सच्चा हो है। अब भन त एगेन भन त टी पारामिटर निकाल्ने फर्स्ट स्टेप के हो त गिभन टु पोर्ट नेटवर्कलाई पहिला एस डोमेनमा लग्ने त्यसपछि यो दुईटा इक्वेसन लेख्ने। यो दुईटा इक्वेसनले फर्दर स्टेप दिन्छ ए र सी निकाल्नलाई i2 लाई 0 गर्ने। i2 लाई 0 गरेपछि एउटा यो रिजल्टेन्ट सर्किट आउँछ। यो रिजल्टेन्ट सर्किटलाई सल्भ गर्ने के मेथडबाट लुप एनालाइसिसबाट। त के गर्ने यो i1 को भ्यालु पनि केमा निकाल्ने v1 मा v2 को भ्यालु पनि केमा निकाल्ने v1 मा।
त यो V2 को भ्यालु पनि V1 मा गयो त V2 को भ्यालु राख्यो V1 क्यान्सल हुन्छ A को भ्यालु है। अनि यो I1 को भ्यालु पनि केमा V1 मा, अनि यो V2 को भ्यालु पनि के V1 मै है। त I1 पनि V1 मा V2 पनि V1 मा निकाल्छौ, यसलाई सल्भ गरेपछि यु विल गेट दिस भ्यालु। सेम अब दुईटा B and D को भ्यालु निकाल्न के गर्छौ V2 लाई 0 गर्छौ। हाउ टु मेक V2 0? पोर्ट 2 लाई सर्ट गरेर है। अनि त भोल्टेज कहाँ एप्लाई गर्नु पर्यो पोर्ट 1 मा कतिको V1 त V1 एप्लाई गर्यो। अनि त्यसपछि के गर्यो यो रिजल्टेन्ट सर्किटलाई अगेन के गर्ने सल्भ गर्ने। अब रिजल्टेन्ट सर्किट यो पुरै बन्छ हो किन त यो रिजल्टेन्ट सर्किटलाई अगेन मेश एनालाइसिसबाट सल्भ गर्ने। त सल्भ गरेर के गर्ने यो I1 को भ्यालु पनि V1 को टर्ममा निकाल्ने, जुन एप्लाई गरेको छ त्यसको टर्ममा। त कुन एप्लाई गरेको छ V1 एप्लाई गरेको छ। अनि यो चाहिँ I2 को भ्यालु पनि के V1 मा निकाल्ने, V2 त 0 नै छ है। त यो चाहिँ I2 पनि V1 मा, त I2 V1 मा भएपछि V1 क्यान्सल हुन्छ है। सेमै I1 पनि V2 मा V1 मा सरी I1 पनि V1 मा I2 पनि V1 मा निकालेपछि यो रेसियो लिएपछि D को भ्यालु आउँछ। यसै अब यहाँ चाहिँ अघिको केसमा यहाँ चाहिँ अब यो के गर्यो यो दुईटा निकाल्नलाई दुईटा A र C निकाल्नलाई V1 एप्लाई गर्नु पर्यो। तर पोर्ट 1 लाई पोर्ट 2 लाई के गर्नु पर्यो ओपन। यहाँ चाहिँ यो अर्को दुईटा B and D निकाल्नलाई के गर्नु पर्यो V1 नै एप्लाई गर्नु पर्यो है। अनि तर पोर्ट 2 लाई के सर्ट गर्नु पर्यो है। यो कसले कन्ट्रोल गरिरहेको छ यो प्रोसेस यो दुईटा इक्वेसनले। यो दुईटा इक्वेसन चाहिँ प्रोपर लेखेको छ भने मात्र चाहिँ तिमी कहाँ एप्लाई गर्ने कसलाई ओपन र सर्ट गर्ने तिमी भन्न सक्छौ है। तर यहाँ हेरौँ त यो भन्दा पहिला Z र Y त एकचोटि V1 एप्लाई गरेको छ भने अर्कोचोटि के V2। अनि त्यो त कसले त भनेको कसले कन्ट्रोल गर्छ त यो चाहिँ दुईटा इक्वेसनले कहाँ एप्लाई गर्ने र कसलाई ओपन र सर्ट गर्ने यसले चाहिँ डिसाइड गर्छ यो दुईटा इक्वेसनले है। त यो चाहिँ इक्वेसन थाहा छैन मिस्टेक लेख्न पुगेको छ भनेदेखि सबै स्टेप के हुन्छ रङ हुन्छ है। त यो चाहिँ इक्वेसन सबै प्यारामिटरको तिमीलाई थाहा हुनुपर्छ दुईटा। अब सेम अरू टी प्यारामिटर एच प्यारामिटर तिमी लेख्न सक्छौ के स्टेप हो गर्न सक्छौ है। मैले गर्नु पर्छ त पर्दैन होला हैन। बुझिरहेको छ हैन सबैले? हेलो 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 बुझिरहेको छ? यस सर। ओके त अरू चाहिँ बाँकी तीनवटा आफै गर्न सक्छौ है। तीनवटा सिमिलरली एउटा टी प्यारामिटरको यहाँ गरेको छ त्यसलाई कसरी गर्ने यो टी ड्यास प्यारामिटरको सेम एच प्यारामिटरको र जी प्यारामिटरको इक्वेसन र त्यसलाई ओपन सर्किट के गर्ने हो यहाँबाट हामी स्टेपबाट आउँछ। ओके अब यसपछि न्युमेरिकल गरौँ त्यसपछि अर्को यो थ्योरीहरू गरौँला है। त न्युमेरिकल गर्नतिर जाउँ है। त न्युमेरिकल यहाँ थ्योरी भयो न्युमेरिकल पहिला गरौँ त्यसपछि थ्योरी नै। यहाँ के भनेको छ यो 7.1 मा find the Y and G parameter of the two-port network and also find whether the network is reciprocal or not. तो यो सेकेन्ड पार्ट हामी अहिले गरेको छैनौँ थ्योरी गरेको छैनौँ पछि हामी पढेपछि यो चाहिँ प्रुभ चेक गर्छौँ वेदर रेसिप्रोकल छ कि छैन भनेर हैन। त यो फर्स्ट पार्टमा त हामी थ्योरी गरे हो भनेको कुनै पनि 6वटा मध्ये कुनै पनि प्यारामिटर टु पोर्ट नेटवर्कको कसरी क्याल्कुलेट गर्ने है। त यो वाइ प्यारामिटर एन्ड जी प्यारामिटर निकाल्नु छ। त
अब यहाँ चाहिँ एउटै टु पोर्ट नेटवर्कको दुईटा या दुईभन्दा बढी दिएको छ भनेदेखि एउटा मात्र निकाल्ने पुग्छ। पछि चाहिँ हामी एउटा थ्योरी पढ्छौँ इन्टर रिलेसन। एउटा थाहा छ भनेदेखि अर्को क्यालकुलेट नगरिकन हामी डाइरेक्ट चाहिँ त्यसको भ्यालु फ्रेक्सन अफ सेकेन्डमा भन्न सक्छौँ है। त एउटा मात्र निकाले पुग्छ अर्को इन्टर रिलेसनबाट है। त अहिले त इन्टर रिलेसन पढेको छैन, त्यही भएर बेसिक मेथडबाट हामी चाहिँ पारामिटर निकाल्ने कोसिस गरौँ। र बेसिक मेथड भनेको त्यो दुईटा इक्वेसन लेख्दै सर्ट र ओपन गर्दै त्यो चाहिँ निकाल्ने। त्यो इक्वेसनले डिसाइड जे भन्छ त्यही अनुसार हामी प्रोसेस या प्रोसिड्युर एप्लाई गरेर हामी लुप एनालाइसिस एप्लाई गर्दै सल्भ गर्ने बेसिक मेथड त्यो भयो। त हामी यसको चाहिँ हामी मानव वाइ पारामिटर एउटा वाइ र जी भनेको छ भने वाइ मात्र निकालौँ है। त वाइ निकालौँ। त वाइ निकाल्ने फर्स्टमा के गर्नु पर्यो, यसलाई एस डोमेनमा लग्नु पर्यो है। एस डोमेनमा लग्नु भनेको के हो, एल को कति, एललाई कति एस इन्टु एल, आर को कति आर नै है, सी को कति 1/s है। तर यो ट्रान्सफर्म गर्नुभन्दा पहिला के हुनुपर्छ, एल के हुनुपर्छ हेनरीमा, आर के हुनुपर्छ ओममा, सी केमा हुनुपर्छ फराडमा, मिली माइक्रोमा छ भने पहिला चाहिँ फन्डामेन्टल एसआई लगेपछि मात्र त्यसलाई हामीले ट्रान्सफर्म गर्ने हो है। ओके, त यो चाहिँ हेनरीमा छ, यो पनि हेनरीमा छ, यो फराडमा छ, फराडमा हेनरीमा छ। त त्यही भएर फन्डामेन्टल अब यसलाई ट्रान्सफर्म गर्नु। त यो कति एस इन्टु एल है। त एल को भ्यालु कति 3 राख्यो, त 3s भयो। युनिट के हुन जान्छ ओम, 3s। सेम यो 1s हुन जान्छ, यो कति हुन्छ 1/sc, सी को भ्यालु कति छ 2 छ, त 1/2s सेमै थियो। त यो यसको पनि युनिट के ओम, यसको पनि के युनिट ओम भयो। अब यसको पनि युनिट ओम भयो, यसको पनि युनिट ओम भयो। ओके, त यो एस डोमेनमा गयो। अब यस डोमेनमा त्यसपछि के गर्ने, अब वाइ पारामिटर निकाल्नु छ। त वाइ पारामिटरको इक्वेसन त यो अर्डर हामीले मिलाएर लेख्न जानु पर्यो। त I1 इक्वल टु हाउ मच, I1 I2 एज ए फंक्शन अफ V1 and V2। त I1 इक्वल टु कति Y11 V1 प्लस Y12 V2। सेम वे I2 इक्वल टु हाउ मच Y21 V1 प्लस Y22 V2। त यो दुईटा इक्वेसन हो। अब यो इक्वेसन लेखेपछि अब यही इक्वेसनले फर्दर स्टेपहरू दिन्छ है। फर्दर स्टेप भनेको अब Y11 र Y21 निकाल्नलाई के गर्नु पर्यो, V2 लाई 0 गर्ने। हाउ टु मेक V2 0, पोर्ट 2 लाई सर्ट सर्किट गर्नु पर्यो है। त पोर्ट 2 लाई सर्ट सर्किट गर्दैछ भने भोल्टेज कहाँ एप्लाई गर्नु पर्यो, पोर्ट 1 मा कतिको V1। त यही यहाँ चाहिँ बेटर के हुन्छ, यहाँ थप्नु पर्यो कि टु फाइन्ड व्हाट, टु फाइन्ड what Y11 and Y21 है, Y11 and Y21 apply V1 at port 1 and make port 2 short circuited that is V2 is equal to what 0 as shown in figure 2। अब figure 2 अर्को स्लाइडमा बनाएको छ figure 2। then from equation 1 and 2 भनेको यो भ्यालु आउने भयो। त्यसलाई A र B या 3 र 4 भन्दा हुन्छ, या A र B ले डिनोट गरे। ओके, त यहाँ चाहिँ हामी के अर्को फिगर 2 कुन बनाएको छ, shown in figure 2। त फिगर 2 त्यहाँ बनायो होला, म यही एक्सप्लेन गर्छु। त के गर्यो, यहाँ V1 एप्लाई गर्न भन्यो है, अनि पोर्ट 2 लाई के गर्यो, यहाँ सर्ट सर्किट गर्यो हैन, यहाँ त 0। अब सर्ट सर्किट गर्यो, सर्ट सर्किट गरेपछि हामी के हेर्नुपर्छ, यो सर्ट सर्किट जुन एप्लाई गरिरहेछ, कहीँ पनि तिमी सर्ट सर्किट गरिरहेछ भनेदेखि यसको प्यारललमा जतिवटा इम्पिडेन्स हुन्छ त्यो पनि के हुन्छ, सर्ट सर्किट हुन्छ है। त सर्ट सर्किटको इफेक्ट भनेको तिमीले हेर्नु पर्यो। त यहाँ सर्ट सर्किट गर्यो, त यसको प्यारललमा हेरौँ त यो इम्पिडेन्स छ कि छैन, त यो पनि के हुन्छ, सर्ट सर्किट हुन्छ। तर मानव यहाँ चाहिँ तिम्रो एउटा रेजिस्टर इन्डक्टर भइदिया भयो, अब यहाँ चाहिँ एउटा रेजिस्टर इन्डक्टर भइदिया भयो है भन्दा है, भइदिया भयो, यसको एगेन सर्ट सर्किट गर्यो, यसको इफेक्ट हेर्थ्यो। त्यही अब यो सर्ट सर्किटको प्यारललमा यो 3s भयो त भएन, यसको सिरिजमा यो रेजिस्टर हुन गयो, त त्यही भएर यो चाहिँ केही इफेक्ट पर्दैन यहाँ। त
तर अहिलेको केसमा यहाँ छैन, दिएको छैन है। तपाईँको यो सर्ट सर्किट गरेपछि यो इम्पिडेन्स पनि के हुन्छ, सर्ट सर्किट हुन्छ है। त यो चाहिँ तिम्रो हट्ने भयो है। ओके, यो भयो। त यो भयो। अर्को के गर्नुपर्छ, यहाँ V2 लाई यो भेरिएबललाई 0 पारेको छ है। त हामी के गर्नुपर्छ, यो सर्किटमा डिपेन्डेन्ट सोर्स छ कि छैन है। त छन त छ, तर V2 जुन भेरिएबल 0 गरेको छ त्यसमा डिपेन्ड छ त छैन है। त केही पनि यहाँ इफेक्ट परेन। तर सपोज गरौँ तिम्रो क्वेसनमा यो 4 V2 भन्या भए, मानौ क्वेसनमै तिम्रो 4 V2 भन्या भए, अब यहाँ V2 0 भयो, यो पनि V2 यहाँ V2 भन्या भए, त यो V2 0 भयो। 0 हुने बित्तिकै यो भोल्टेज सोर्समा पनि इफेक्ट पर्छ, किनभने यो भोल्टेज सोर्स V2 मा डिपेन्ड छ है। त V2 0 पछि 4 इन्टु 0, V2 को भ्यालु 0। त भोल्टेज सोर्सको भ्यालु के हुन्छ, 0। त भोल्टेजको भ्यालु 0 हुनु भनेको के हो, सर्ट सर्किट। यसको मतलब डिपेन्डेन्ट भोल्टेज सोर्सको भ्यालु 0 हुन्छ भनेदेखि तिमीले त्यसलाई केले रिप्लेस गर्नुपर्छ, सर्ट सर्किट है। मानौ यहाँ चाहिँ यहाँ यसरी भइदियो भए प्लस माइनस 4V2, तपाईँको 4 इन्टु वाट 0 राख्थ्यो, इक्वल टु 0 हुन्थ्यो। त्यसलाई यो अब यो भोल्टेज सोर्स यसै नराखेर यसलाई केले रिप्लेस गरिदिन्थ्यो, यो भोल्टेज सोर्सको सट्टामा सर्ट सर्किट लेख्नु पर्थ्यो है। सेम वे सपोज गरौँ यो भोल्टेज सोर्स नभएर तिम्रो क्वेसनमै के भन्यो भने यो करेन्ट सोर्स यसरी दिया भयो इनकेस है। त करेन्ट सोर्स 4 अनि V2 मा डिपेन्ड गर्छ है। त यहाँ चाहिँ यो चाहिँ करेन्ट सोर्स है 4V2। अब V2 0 गरेको छ भने यो करेन्ट सोर्समा पनि इफेक्ट पर्छ। त मानौ यो करेन्ट सोर्स भइदिया भए, त यहाँ करेन्ट सोर्स भइदिया भए, मानौ 4V2 भइदिया भए, त 4 इन्टु वाट 0 राख्यो त 0। त करेन्ट सोर्स 0 हुनु भनेको के हो, करेन्ट 0 हुनु भनेको के हो, ओपन सर्किट। यसको मतलब डिपेन्डेन्ट करेन्ट सोर्सको भ्यालु 0 छ भनेदेखि, 0 हुन्छ भनेदेखि त्यसलाई के गर्ने, ओपन सर्किटले रिप्लेस गरेर त्यसलाई सल्भ गर्ने। बुझ्यो होइन भनेको? हेलो हेलो, क्लियर छ कि छैन? हेलो, बुझिरहेको छ यो? Yes, sir. ओके, त यही कुरालाई मैले यो नोटमा लेखिदिएको छु। यहाँ पनि भन्यो, यहाँ पनि भनेको डिपेन्डेन्ट भोल्टेज सोर्सको भ्यालु इनकेस 0 हुन्छ भनेदेखि त्यसलाई केले रिप्लेस गर्ने, सर्ट सर्किटले। डिपेन्डेन्ट करेन्ट सोर्सको भ्यालु 0 हुन्छ भनेदेखि त्यसलाई केले रिप्लेस गर्ने, ओपन सर्किट। त अहिलेको केसमा यहाँ चाहिँ भोल्टेज सोर्स छ अनि जुन भेरिएबल 0 गरेका छौ त्यसमा डिपेन्ड छैन, कुनमा छ, V1 मा डिपेन्ड छ। त यहाँ चाहिँ यो 0 गरे पनि यहाँ चाहिँ यो डिपेन्डेन्ट भोल्टेज सोर्समा केही इफेक्ट परेन। त के इफेक्ट, एउटा सर्ट सर्किटको इफेक्ट इम्पिडेन्समा पर्यो, त यो हट्छ है। त तिम्रो सर्किट के भन्छ भनेको यो हट्ने भयो अनि यो बन्या होला है। यहाँ हटाएर यो सर्किट, त एउटा अनि यो लुप बन्छ, एउटा यो लुप बन्छ, अर्को चाहिँ यो लुप बन्छ है। यो यतिको यो लुप बन्छ, यो चाहिँ हट्छ है। त यो भनेको लुप भनेको यसरी बन्छ, यो लुप यहाँदेखि यहाँसम्म भनेको कतिवटा, 3टा लुप बन्छ है। त यही कुरा यहाँ लेख्या होला है। त यहाँ चाहिँ यो नोटमा पनि मैले लेखिदिएको छु, कहीँ कुनमा छ त, एउटा नोट 43 मा छ कि केमा छ। त यहाँ कुनैमा 43 मा होला। Forty-four. 45. 46.
यहाँ लेखा छ है नोटमा है if नोटमा if the value of dependent voltage source is 0 if the value of dependent voltage source is 0 replace it by short circuit then solve it है and same way if the value of dependent current source is 0 replace it by what open circuit and then solve it है त्यही हो छ जसरी मानौ यो चाहिँ छ भनेको भोल्टेज सोर्सको भ्यालु 0 V2 0 गर्यो त यहाँ पनि इफेक्ट पर्छ यो भोल्टेज सोर्समा अनि यो भोल्टेज सोर्स छ भने कि 0 भयो अनि यसलाई केले रिप्लेस गरेर सर्ट सर्किट सेम वे करेन्ट सोर्सको भ्यालु 0 छ 0 हुन गयो भनेदेखि V2 0 गर्ने बित्तिकै 0 हुन गयो अनि त्यसलाई केले रिप्लेस गर्ने ओपन सर्किट अनि त्यो अनि त्यसपछि जुन रिजल्टेन्ट सर्किट आउँछ त्यसलाई सल्भ गर्ने त यो कुरा सम्झिराख्ने है भनेको सर्ट सर्किटको दुईटा इफेक्ट हेर्नु पर्यो एउटा इफेक्ट के त्यो सर्ट सर्किटको प्यारललमा जतिवटा इम्पिडेन्स छ त्यो चाहिँ के हुन्छ सर्ट हुन्छ अर्को के हुनु पर्छ अब सर्ट सर्किट भनेको भोल्टेजलाई 0 गरेर गरेका छौ अनि त्यसपछि त्यो भेरिएबलको भ्यालु 0 छ अनि त्यो भेरिएबलमा कुनै डिपेन्डेन्ट सोर्स डिपेन्ड छ भनेदेखि त्यहाँ पनि इफेक्ट पर्छ त मानौ डिपेन्डेन्ट भोल्टेज सोर्स छ अनि त्यसको भ्यालु 0 हुन गयो भनेदेखि त्यहाँ त्यो भोल्टेज सोर्स नराखेर त्यहाँ एउटा सर्ट सर्किट राखेर रिजल्टेन्ट सर्किट बनाउने चाहिँ डिपेन्डेन्ट करेन्ट सोर्स छ भनेको त्यहाँ चाहिँ ओ भ्यालु 0 हुन गएछ भनेदेखि त्यसलाई ओपन सर्किट बनाएर करेन्ट सोर्सको सट्टामा अनि त्यसपछि रिजल्टेन्ट सर्किटलाई सल्भ गर्ने यहाँ चाहिँ अब यही अब फिगर 2 मा के हुन्छ यो चाहिँ हट्ने भयो हैन अब त्यो फिगर 2 अर्कोमा बनाएको होला है त हामी यो अर्को फिगरको मैले यहाँ यो त नर्मल फिगर दिएको छ अर्को फिगरको यहाँ सम्झाएको है त यहाँ हेरौँ यहाँ चाहिँ 3s को हटेको छ यहाँ दिएको छैन अरु चाहिँ सेम छ है अब त्यसपछि हामी के गर्ने यसलाई मेश एनालाइसिसबाट सल्भ गर्ने है त मेश एनालाइसिसको मेथड के हो सबभन्दा पहिला के गर्ने मेश फाइन्ड आउट गर्ने त कतिवटा मेश भयो त एउटा यो फर्स्टबाट पनि बन्यो है त मेश 1 टर्मिनल 2 बाट पनि मेश बन्यो त यसलाई 2 त यसको जहिले पनि डाइरेक्सन के एन्टी क्लकवाइज अनि टर्मिनल 1 बाट बनेकोलाई लुप 1 बन्यो अनि त्यसलाई क्लकवाइज अनि इन बिट्विन बनेको छ भनेदेखि जुन डाइरेक्सन दिदा पनि हुन्छ तर फर्स्ट लुपको र यो सेकेन्ड लुप हामी यो राइट मोस्टलाई टर्मिनल 2 बाट बनेको मेशलाई सेकेन्ड मेश मात्र बन्न मिल्छ हामी यो चाहिँ 2 पोर्ट नेटवर्कमा त यसरी भयो यो डाइरेक्सन जुन लिए पनि हुन्थ्यो यहाँ क्लकवाइज ल्याछ तिमी एन्टी क्लकवाइज ल्या भए पनि हुन्थ्यो है तर फर्स्ट लुप र सेकेन्ड लुपको फर्स्ट लुप जहिले पनि क्लकवाइज यो सेकेन्ड लुपको जहिले पनि एन्टी क्लकवाइज दिनुपर्छ है अब यो गरिसकेपछि अब यसको चाहिँ के गर्ने अब डाइरेक्ट म्याट्रिक्समा राख्न मिल्दैन किनभने कि डिपेन्डेन्ट सोर्स छ है त यसलाई के गर्ने हामी केभीएल लेख्ने फर्स्ट लुपमा केभीएल लेख्ने थर्ड लुपमा केभीएल लेख्ने सेकेन्ड लुपमा केभीएल लेख्ने है त फर्स्ट लुपमा केभीएल भनेको हामी बेसिक रुलबाट के गर्ने यहाँबाट स्टार्ट गर्ने यहाँ डार्क गरिदिने यहाँबाट हिँड्ने अनि यही पुग्ने है क्लकवाइज गए पनि हुन्छ वा यसरी एन्टी क्लकवाइज गए पनि हुन्छ यहाँ त जुन बाट गए पनि के छ त मानव क्लकवाइज गयो त नेगेटिभ यो 1 डैश भनेको नेगेटिभ हो नेगेटिभ टु पोजिटिभ गयो प्लस भयो त प्लस कति प्लस b1 है त्यसपछि कहाँ गयो यो 3s मा गयो तिमी टप टु बटम त्यहाँ दुईटा करेन्ट छ i1 पनि छ i3 पनि छ है त के हुन्छ त -3s इन्टु i1 प्लस 3s इन्टु i3 अपोजिट डाइरेक्सनमा i3 गएकोले अनि यसलाई सल्भ गर्यो भने यो आयो है ओके अब हामीले के गर्नु छ त i1 को जुन एप्लाई गरेछ कुन एप्लाई गरेछ v1 त i1 को भ्यालु पनि v1 मा है अनि यो i2 को भ्यालु पनि के मा निकाल्नु छ v1 मा निकाल्नु छ है ओके त यो हाम्रो टार्गेट हुनु पर्यो जुन एप्लाई गरेछ त्यसको टर्ममा त यो इक्वेसन आयो है अब त्यसपछि यसमा केभीएल लगाउँछु है कुनमा बन्न लगाछ लुप 3 मा नै भनेको छ लुप 2 मा र लुप 2 भनेको यो है हाम्रो फेरि लुप 2 भनेको सिरियली काउन्ट गर्ने 1 2 3 यसरी लुप 1 यो लुप 2 यो अनि लुप 3 यो
त लुप 2 मा लगाएको छ ओके लुप 2 मै लगाऊ केही फरक पर्दैन लुप 3 मा लगाए पनि हुन्थ्यो है त लुप 2 मा त मानौ यहाँबाट स्टार्ट गर्यो मानौ एन्टी क्लकवाइज नै गयो यसरी यसरी गएर यसरी आऊ या यसरी क्लकवाइज गएर यसरी आउन सक्छ हैन जुनबाट पनि त मानौ एन्टी क्लकवाइज गयो त्यही हो सबभन्दा पहिला कहाँ गयो 1/2 यसमा कसरी राइट टु लेफ्ट करेन्ट पनि राइट टु लेफ्ट छ त कति हुन्छ त -1/2s इन्टु I2 है त्यसपछि के छ त यहाँ भोल्टेज सोर्स छ है त भोल्टेज सोर्स भने कि पोजिटिभ टु नेगेटिभ गएको छ त माइनस कति 4v1 इक्वल टु 0 है त त्यही लेख्यो है यो भयो है 4 ओके त यहाँबाट अब I2 को भ्यालु सेम के गर्नु छ I2 को भ्यालु v1 मा आयो है ओके अब त्यसपछि यहाँ केभीएल लगाए यहाँबाट है यसमा त केभीएल अगेन यहाँबाट स्टार्ट गरिदियो क्लकवाइज नै गयो यो 3s यसरी जाउँ है त 3s मा पहिला गयो त कति हुने भयो त -3s इन्टु वाट I3 प्लस 3s इन्टु वाट I1 minus s into I3 minus 4v1 is equal to what 0 त यो भयो त यसलाई सल्भ गर्यो भने कि I3 को भ्यालु v1 मा निकाल्यो है सबैको भ्यालु जुन एप्लाई v1 त यो I3 को भ्यालु v1 मा आयो त यहाँ चाहिँ यहाँ यो I3 को भ्यालु यहाँ राखेपछि I1 को भ्यालु v1 मा आउँछ है त I1 को भ्यालु v1 मा आयो त अब तिम्रो चाहिँ इक्वेसन ए र बी मा यो चाहिँ I1 को भ्यालु अनि I2 को भ्यालु राखिदिने I2 को भ्यालु पनि v1 मा आएको छ I1 को भ्यालु पनि v1 मा आएको छ है त ए मा के छ y11 इक्वल टु I1/v1 त I1 को भ्यालु यति है यति राख्यो अनि यो v1 एज इट इज है v1 क्यान्सल भयो यति भयो त यसको युनिट के हुन्छ बेटर के हुन्छ यसलाई मो भन्छ यसरी नगरेर यसरी लेखिदिने है अनि त्यसपछि y21 भनेको इक्वेसन बी मा y21 भनेको I2/v1 छ I2 को भ्यालु यहाँ भर्खरै निकालेको छ I2 को भ्यालु v1 मा यति छ त यति राख्यो v1 क्यान्सल भयो यति आयो त यसको पनि युनिट के हुन्छ मो है त यो दुईटा भ्यालु आयो y11 त के गर्ने बेटर के हुन्छ म्याट्रिक्स फर्ममा यो म्याट्रिक्स फर्ममा राखिदिने त यो के हुन्छ त यहाँ y कुन निकाल्यो y11 है y11 भनेको यहाँ कति -8/3s भयो है अनि कति y21 निकाल्यो कति -8s है -8s अब यहाँ यो दुईटाको भ्यालु यहाँको र यहाँको भ्यालु निकालेर लास्टमा एउटा म्याट्रिक्स फर्ममा राखिदिने एउटा एन्सर चाहिँ यहाँ र यहाँको भ्यालु अब यो दुईटा निकाल्न बाँकी छ कुन y12 र y22 निकाल्न बाँकी छ त त्यो निकाल्नलाई त्यही एगेन ब्याक जाउँ है अब यो इक्वेसनलाई नै हेरेर हामीले त्यो स्टेपहरू भन्छ हैन यसलाई त यो चाहिँ y12 र y22 निकाल्नलाई के गर्नु पर्यो v1 लाई 0 गर्नु पर्यो है हाउ टु मेक v1 0 यो पोर्ट 1 लाई के गर्नु पर्यो सर्ट सर्किट गर्नु पर्यो है त सर्ट सर्किट गर्दैछ भने कि भोल्टेज कहाँ एप्लाई गर्नु पर्यो पोर्ट 2 मा v2 है त के गर्ने त त्यही लेख्या होला टु फाइन्ड y12 र y22 एप्लाई v2 एट पोर्ट 2 एन्ड मेक पोर्ट 1 सर्ट सर्किटेड दैट इज v1 इक्वल टु 0 एज सोन इन फिगर 3 भन्या होला है फिगर 3 4 त v1 यहाँ कति 0 v2 एप्लाई अब v1 0 गरेपछि तिमी के हेर्छौ पहिला त यो सर्ट सर्किट गर्यो यो सर्ट सर्किटको इफेक्ट इम्पिडेन्समा त यो सर्ट सर्किटको प्यारललमा के छ यो इम्पिडेन्स छ त यो पनि के हुन्छ सर्ट सर्किट हुन्छ है किन सर्ट सर्किट हुन्छ भनेको यसको रेजिस्टेन्स कति 0 हैन यो सर्ट सर्किटको अनि यसको रेजिस्टेन्स कति 3 दुईटा केमा छ प्यारललमा छ त यसको इम्पिडेन्स के हुन्छ 0 इन्टु 3s डिभाइड बाइ 0 प्लस 3s इक्वल टु 0 भनेको यो यसको र यसको इम्पिडेन्स 0 भनेको एउटा कन्डक्टिङ पाथ है तपाईको यो चाहिँ हट्ने भयो हैन त यसको इफेक्ट यो सर्ट सर्किट हुन्छ त यो मात्र हुने भयो ओके अब यो v1 0 गरेछ त यहाँ हेर्छौ डिपेन्डेन्ट सोर्स छ कि छैन छ डिपेन्डेन्ट अब जुन भेरिएबल 0 गरेछ त्यसमा डिपेन्ड छ कि छैन छ है त v1 मै त यहाँ कति हुन्छ अब
यो V1 0 गरिरहेछ हैन V1 त यहाँ पनि इफेक्ट गर्ने भयो त 4 into what 0 है त के हुने भयो यो चाहिँ के हुन्छ त यो भोल्टेज सोर्सको भ्यालु 0 त के गर्छौ फिगर 3 मा त यसलाई के गरिदिन्छ सर्ट सर्किटले रिप्लेस गरेर फिगर बनाउँछ त्यही बनायो होला या चाहिँ V2 को भ्यालु 0 बुझे हैन गरेको एउटा त यो सर्ट सर्किटको इफेक्ट इम्पिडेन्समा हेर्नु पर्यो अनि यो भेरिएबल जुन भेरिएबल 0 गरेको छ त्यहाँ डिपेन्डेन्ट सोर्सको मा इफेक्ट हेर्नु पर्यो है त त्यो त त्यही यहाँ चाहिँ फिगर बनाएको होला है त यहाँ चाहिँ एउटा सर्ट सर्किटको त देखायो तर V1 मा राखेन तर बेटर के हुन्छ हामी त्यहाँ राख्छौँ है यहाँ नराखेर पछि जब V1 जहाँ जहाँ इक्वेसनमा आउँछ यो V1 को भ्यालु 0 राख्छ है त I1 इक्वल टु मानौ यहाँ यो सल्भ गर्दा यति आयो है त V1 को भ्यालु यहाँ यही एज इट इज राख्यो सोर्स अनि V1 को भ्यालु फेरि पछि यो कति 0 राखेको छ त यो V1 को भ्यालु यहाँ चाहिँ यहाँ 0 नराखेर यो V1 को भ्यालु यहाँ 0 राखेपछि I1 को भ्यालु 0 आएछ त हामी त्यसरी गर्दैनौँ हामी के गर्छौँ सुरुमै गर्दिने यहाँ चाहिँ के गर्ने सर्ट सर्किट राखिदिने है यो 4V1 नराख्ने बुझिरहेछौ हैन हेलो Yes, sir. ओके हामी पहिला नै इफेक्ट चाहिँ देखाइदिने के यो डिपेन्डेन्ट सोर्सको तर यहाँ गरेको छैन भने के हेरौँ कसरी यसले गरिरहेछ त यसमा यो फर्स्ट लुपमा के अब लुप एनालाइसिस गर्यो त फर्स्ट लुपबाट पनि बन्यो 1 सेकेन्ड लुप पनि बन्यो I2 है क्लकवाइज एन्टीको अनि यो थर्ड लुप जुन डिरेक्सन दिँदा पनि हुन्छ है त यसले मानौ यो 0 नराखे सर्ट सर्किट नगरेर यसले गर्यो त KVL लेख्यो है त KVL मानौ यहाँबाट स्टार्ट गर्यो त्यसरी त यहाँ कति हुन्छ त माइनस S into what I1 है अनि कति माइनस 4V1 इक्वल टु कति 0 है त यहाँबाट अब त्यसपछि माइनस H into I1 माइनस 4 into V1 को भ्यालु 0 छ यो राख्यो है त देयरफोर I1 इक्वल टु कति 0 त यसरी उसले लेख्यो है तर हामी यसरी गर्दैनौँ है हामी प्रिफर गर्दैनौँ है यसरी के गर्छौँ हामी यो सर्किट नै यसरी लेख्दैनौँ त सर्किट नै के गर्छौँ यो चाहिँ भोल्टेजको भ्यालु 0 भयो यो सर्ट सर्किट यो भोल्टेज सोर्स नभएर एउटा हामी के गर्छौँ सर्ट सर्किट त देयरफोर I1 इक्वल टु व्हाट 0 भयो है अब त्यसपछि KVL लेख्छौँ यो थर्ड लुपमा है थर्ड लुपमा लेख्दाखेरि यो इक्वेसन हाम्रो कति भयो यो इक्वेसन 9 हामी यो दिन्छौँ है अब थर्ड लुपमा KVL अगेन मानौ यहाँबाट स्टार्ट गर्यो है त यहाँ चाहिँ यो कुन KVL इन सेकेन्ड लुप ओके KVL इन सेकेन्ड लुप पहिला हामी KVL इन सेकेन्ड लुप नै भनौँ है त सेकेन्ड लुपमा यहाँबाट गयो है त मानौ यसरी गयो नेगेटिभ टु पोजिटिभ गयो कति लेख्छौ त प्लस V2 है अनि त्यसपछि यहाँ आयो यहाँ चाहिँ तिमी टप टु बटम यहाँ दुईटा करेन्ट छ I3 पनि छ I2 पनि छ त दुईटै टप टु बटम छ दुईटाले भोल्टेज ड्रप नेगेटिभ दिने भयो 3S I2 माइनस 3S I3 इक्वल टु 0 है अनि यसलाई सल्भ गर्यो भनेदेखि यहाँ चाहिँ कति हुने भयो 3S I2 प्लस 3S I3 इक्वल टु व्हाट V2 त यो इक्वेसन तिम्रो 10 भयो है यो 10 लेखे जस्तो त एप्लाई KVL इन थर्ड लुप है अब थर्ड लुपमा हाम्रो चाहिँ यो भोल्टेज V1 सपोज गर्दा हामी सर्ट सर्किट यहाँ छ है यो गरेर त यहाँबाट स्टार्ट गर्छौँ है त कति यहाँबाट गयो यहाँ कुनै पनि छैन है भनौँ अनि त्यसपछि यहाँ गयो कसरी लेफ्ट टु राइट करेन्ट पनि लेफ्ट टु राइट छ त कति लेख्छौँ माइनस 1/2S into I3 अनि कति माइनस 3S I3 माइनस 3S I2 इक्वल टु व्हाट 0 है त यसलाई सल्भ गर्यो भनेदेखि तिम्रो चाहिँ I3 को भ्यालु कति हुन जान्छ I3 इक्वल टु कति 3S डिभाइडेड बाई सरी माइनस 3S डिभाइडेड बाई 3S प्लस कति 1/2S इन्टु व्हाट I2 यो इक्वेसन कति भयो 11 भयो है यहाँ यसलाई सल्भ गरेर यो भयो है यसरी यहाँ V1 नै राखेको छ पछिबाट V1 को भ्यालु यो सोर्स नै राखेर पछिबाट
राखेको छ v1 को भ्यालु 0 है। यो v1 को भ्यालु 0 राखेपछि यहाँ आएछ यो। त हामी पहिला नै यहाँ चाहिँ सर्ट सर्किट गरेर यहाँ चाहिँ राख्छौँ है। इफेक्ट पनि हेर्नु पर्यो भेरिएबल जुन गरिरहेको छ। त यो आयो है। अब यसलाई अब यो i3 को भ्यालु i2 मा गयो है। अब यो भ्यालु कहाँ राखिदिन्छौ त यहाँ चाहिँ i3 को भ्यालु यो i3 को भ्यालु यहाँ यो भ्यालु i3 को भ्यालु यहाँ राखिदिन्छौ है यहाँ। त यहाँबाट i2 को भ्यालु केमा जान्छ v2 मा जान्छ है। यो भ्यालु i3 को भ्यालु यहाँ राखेपछि है i2 मा जान्छ। त यो चाहिँ त i2 को भ्यालु v2 मा गयो है। त y22 भनेको i2 by v2 है। त i2 को भ्यालु यति छ v2 मा आयो v2 क्यान्सल भयो यसरी भयो। अनि y12 भनेको i1 by यहाँ फेरि के हुनुपर्छ यो लेखेको ठिक छ y12 इक्वल टु i1 by i2 यो लेखेको ठिक छ के हुनुपर्छ होला भन्नु त एकजना। यस हेलो के हुनुपर्छ यो लेखेको ठिक छ y12 इक्वल टु i1 by i2 कसैले भन न एकजनाले ठिक छ कि छैन। हेलो v2 हुनु पर्यो तल। यस v2 हुनुपर्छ है। तपाईँको यहाँ मिस्टेक छ यो v2 हुनुपर्छ है। उसो त भ्यालुमा केही फरक पर्दैन किनभने i1 0 छ। त i1 यो 0 नै y12 इक्वल टु i1 by v2 त i1 को भ्यालु 0 निकालेको छ है। त 0 by v2 इक्वल टु 0 है। त यो भयो। त अघि जुन निकालेको थियो y मैट्रिक्स फाइनली एन्सर लेखिदिने y मैट्रिक्स कति लेखेको थियो अघि ब्याक जाउँ है। -8 by 3s है। फाइनली लेखिदिने भ्यालु माइनस त माइनस कति छ त -8 by 3s है। -8 by 3s है। अनि यहाँ कति छ त -8s है। -8s है। अनि y12 भनेको कति 0 है। अनि y22 कति 6s स्क्वायर प्लस 1 डिभाइडेड बाई 3 त फाइनली y पारामिटर तिम्रो यो आयो है। अब सेममा तिमी जी पारामिटर निकाल्न सक्छौ है जी पारामिटर। तर हामीले पछि पढ्छौँ भनेको जीमा पारामिटर भनेको जी पारामिटरको दुईटा इक्वेसन लेख्दै ओपन सर्ट सर्किट गर्दै लुप एनालाइसिसबाट सल्भ गरेर आउँछ है जी पारामिटर। त त्यसै नगरेर पछि हामी के गर्छौँ इन्टर रिलेसन पढ्छौँ। त यो y पारामिटर निकालिसकेको छ भनेदेखि तिम्रो जी पारामिटर निकालिराख्नु पर्दैन। फ्रेक्सन अफ सेकेन्डमा यहाँ चाहिँ 3-4 लाइनमा चाहिँ यही भ्यालु राखेको छ। त यो कसरी राखेको छ हामी पछि इन्टर रिलेसन पढेपछि हामी यो चाहिँ भन्छौँ है त। तर बेटर अहिलेसम्म के गरेका छौँ हामी तिम्रो चाहिँ बेसिक रुलबाट। त तिम्रो होमवर्क के हुने भयो म होमवर्क दिन्छु। अब यसको तिमी बेसिक रुलबाट जी पारामिटर निकाल है। बेसिक रुल भनेको के हो त्यसको इक्वेसन लेख्दै ओपन सर्च सर्किट है। त जी पारामिटरको पहिला तिमी के गर्छौ पहिला त यस डोमेनमा त लाग्नै पर्यो होइन यसलाई। त यस डोमेनमा लग्यो है। त्यसपछि के गर्छौ त ओपन र सर्च सर्किट गर्दै इक्वेसन लेख्छौ है। त जी पारामिटरको मलाई आफै सोध्यो भनेदेखि जी पारामिटरको इक्वेसन मलाई थाहा छैन। तर मलाई एस पारामिटरको थाहा छ अर्डर है। त एस पारामिटर म लेख्छु पहिला। एस पारामिटरको लागि के हो v1 and i2
एज ए फंक्शन अफ कति हो त I1 and what V2 है त यो एच प्यारामिटर मलाई के छ जी प्यारामिटर के गर्छु यसको पोजिसन इन्टरचेन्ज गरिदिन्छु त जी को प्यारामिटरको इक्वेसन के हुन्छ त यो चाहिँ I1 and what V2 एज ए फंक्शन अफ what V1 and I2 है त यो लेखेपछि अब थाहा हुने भयो त I1 इक्वल टु हाउ मच कति G11 V1 प्लस कति G12 I2 त यसलाई इक्वेसन 1 भन्छु है अनि V2 इक्वल टु हाउ मच G21 V1 plus G22 I2 है इक्वेसन 2 अब G11 र G21 निकाल्नलाई के गर्छौ I2 लाई 0 गर्छौ हाउ टु मेक I2 0 पोर्ट 2 लाई ओपन गरेर अनि सर्किट आउँछ फेरि चाहिँ तिमी सल्भ गर्छौ त्यसलाई आउँछ है के लुप बनाएर फेरि G12 र G22 निकाल्नलाई V1 लाई 0 गर्नु पर्छ V1 लाई 0 कसरी गर्ने पोर्ट 1 लाई सर्ट गरेर अनि भनेको पोर्ट 2 मा भोल्टेज एप्लाई गरेर तिमी दुईटा फेरि सर्किट बनाएर सल्भ गर्छौ है तिमी त बेटर के हुन्छ यो होमवर्क भयो तिम्रो चाहिँ जी प्यारामिटर तिमी बेसिक रुलबाट निकाल भनेको ओपन गर्दै सर्ट गर्दै है ल आजलाई यति नै स्टप गरौँ है टाइम पनि भयो है